के हो अघि नि त्यत्रो भिडियो बनाएको भिडियो भएन चाहिँ अफ चाहिँ भइरहेको रहेछ भने बल्ल अन गरे अघि मेरो भ्लगलाई यसो लाइक सब्सक्राइब गरिदिनु होला हैन धन्यवाद यानी माया हु ठमेल हेलो एन्ड नमस्ते इट्स मी समीर नेक्स्ट डे नेक्स्ट ब्लग अब आज चाहिँ के को ब्लग भने त्यही हो जब जाने आउने यस्तै हो तर पहिला गोल फुटेर जान्छु उसलाई पुऱ्याउँछु अनि जब जाने हो हैन आज यो लाएर चाहिँ क्या सजिलो लागिरहेको क्या आज त यो लाएर चाहिँ क्या सजिलो लागिरहेको क्या यो हेलमेट टाइट भएर पनि यस्तो भए जस्तो लागिरहेको छ हेलमेट अलिक टाइट छ नि त होइन अनि कोही बेला म बोलेको बेला अर्कै साउन्ड सुनिन्छ नि थाहा छ डराएर बोले जस्तो टाइपको हेलमेटले गर्दा नि हो कि जस्तो लाग्यो क्या माथि हेर नि डाँडामा कस्तो सही देख्यो क्या त्यहाँको अफ रोडिङ ट्र्याक्टर डट बाइक लिएर जान मजा आउँछ नि होइन डट बाइकै छैन मात्र हो क्या बुढो साइकल लिएर जाने हो र म के हो गाला त पिचिकै हुने होइन यो लगाएपछि त तर अब चिसोमा नै सही हुन्छ यो उसले गर्दा नत्र भाइजर लाउने राति झ्याउ हुने क्या तर यो साँच्चै अब त कामै छोड्छ है 22885 कति हो अब तिमीलाई पुऱ्याउनु त पुऱ्याउनु लाग्यो नि त अब भाइ भाइ गर्नु परेन पऱ्यो कि परेन हजुर त्यहाँ माथि डाँडामा जाउँ न हरेक दिन उडाम बाइक उडाम उड्दैन त बाइक किन तिमीले अब उ त सिकाएर बाइक सिक म किनिदिन्छु रिमोट कन्ट्रोल आया के भयो परेन मलाई कताबाट सजिलो त्यहीबाट त नि है होइन है सही हो तोप जानुपर्छ र अब त जहिले यस्तै हुन्छ 4 बजी जानु पर्ने ल अब आज कता जाने त त्यही ठमेल समेल अनि यताउता घुम्यौँ न होइन मेन भने लाइट नभएर खिच्चा भइरहेको छ क्या उज्यालो देख्दैन अघि नि त्यत्रो भिडियो बनाएको भिडियो भएन चाहिँ अफ चाहिँ भइरहेको रहेछ भने बल्ल अन गरे अघि यसो भन्नु पऱ्यो नि यसो केटाहरूलाई भन्नु पऱ्यो नि अरूलाई नबनाए पनि होइन यस्तो रहेको सुन्नु न एकजनालाई पुऱ्याउनको कन्टेन्ट बवाल भेटेको थियो तर भिडियो अफ भएछ भने छ्या खिच्चा भइदिरहने त्यही भने अहिले चाहिँ भएको छ कि छैन एकचोटि हेर्नुपर्छ अहिले चाहिँ भएको छ के मोहनसी होइन र पारा तर राति हिँड्न नि मजा छुट्टै हुन्छ यार राति चलाउन नि लास्ट मजा हुन्छ क्या मेन भने कुकुरहरूको खिच्चा हुन्छ होइन कुकुरहरूको लास्ट खिच्चा हुन्छ क्या फेरि होइन कुदाउनु चाहिँ बवाल रमाइलो लाग्छ होइन अपुई ओइ लो सुटिङ रहेछ नि त ओइ मलाई कन्टेन्ट रे क्या अझै कन्टेन्ट रे
यता हेर त रातो बत्ती बल्छ भनेपछि भइरहेको छ जाउँ न एक राउन्ड हानिदिउँ न होइन कस्तो रहेछ यहाँ च्यासिया रहेछ हेर न सुटिङ बगल भइरहेको छ हेलमेट लाएरै गइदिने अब भालै भएन होइन यहाँ मस्त उयो तारमा हेर मस्त सुतिरहेको रहेछ हेर न यहाँ आएर सही हो सही हो मस्त सुतिरहेको रहेछ राति नि तर सुटिङ गर्नु गाह्रो छ है बानी हुन्न नि त यिनीहरूको हाम्रो नाइट ड्युटी गर्ने बानी छ मस्त उठिन्छ त हेलो हेलो नमस्ते भाउजू कतै होइन यत्तिकै आज यसो नाइट भ्लग पनि बनाइदिउँ न जबबाट फर्केर भनेर यसो देखाइदिउँ भनेर कतै होइन यत्तिकै क्या उसको घरतिरै पुऱ्याउने अहिले चाहिँ हामी त कमल पोखरी आएको आज फेरि सुटिङ पनि रहेछ कि के को भर्खरै निस्क्यो भर्खरै छिर्यो क्या ठ्याक्क सुटिङ रहेछ क्या लाइट साइड बाल्दा रहेछ अनि त्यही भएर यस्तो छिर्दा क्या भ्लगमा हेर नि तिमी नै के छ र ए तपाईँ सरी तिमी भन्दा आएर है आज नरिसाउनु त्यही हो हेलो हेलो नरिसाइदिनु है आज विवेन्द्र कति सोझो छ अघिदेखि घर जान्छु भन्दा भन्दा मैले ल्याएको आज गएर म बियोसको औषध दिएर सुताइदिने सोचिरहेको छु क्या अब यहाँ घोडा पनि रहेछ हजुर अब एकछिन धेरै बस्दैन यहाँ एक राउन्ड हान्ने हो अनि एकछिन उसकै एक राउन्ड हान्ने ट्याक्क ठाउँमा होइन भइहाल्छ नि त्यहाँबाट जाउँ सिधै ए हुन्छ हुन्छ धन्यवाद जाउँ साथीले फकाउँछ गाह्रो छ होइन त नाच्दिउँ नि त साथी ए गीतै उता पुगेपछि नाच अरे कि तिम्रो डान्स मन परेन कि के हो गीतै अफर त अनि किन हामी एकचोटि सानै हुँदा आउँथ्यो यो माथि चढ्थ्यो भने क्या हल्लिने क्या माथि डरै लाग्थ्यो होइन झन्डा छ अहिले चाहिँ झन्डाको लागि हो तर मजा आउँथ्यो दिउँसो यता क्या कति 6-7 त्यस्तो कति बजी आयो चाहिँ डेन्जर रमाइलो हुन्छ होइन तिहारको लागि हो क्या साँच्ची है हेर त ड्रेस पनि त्यस्तो र भिडियो सुटिङ गरेर होइन के जाने ए यहाँ भएछ सुटिङ कुन म्युजिकको रहेछ सुनिम त हो अघि राम्ररी सुनेन तिमीले अगाडि नाच्यौ नि त्यहाँ गएर बोइजहरू भने होइन हामी पनि हेलमेट टाढै पछाडि गएर नाच्यौँ न अति नै क्या अब त्यसमा यता त हेर न बल्ल यानी माया हु यतिमा रहेछ नि त यति पछि फेरि अझै केटीको रोल रहेछ ल फेरि सुरु हो जाने है अब जाउँ है ल अब गएको गाइड नेक्स्ट इयर यहाँबाट गर न ठमेल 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 ल ठमेल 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 अयो यहाँ यस्तो घुमाउने लास्टमा यहीँ समाइदिनु क्या नाइट लाइफ इन ठमेल होइन नाइट भनेर के भन्नु 3 बजिसक्यो डे नभए पनि त्यस्तो त्यही भने मेरो तर हेर यताबाट हेलमेट हराएको छ नि यहाँबाट बाइकमा राखेको थिएँ क्या अझ बाइकमा नि कसरी राखेर न स्कुटीमा राखेर साथीको स्कुटीको हेलमेटमा लक गरेर अनि राखेर गरेको चोरिदिरहेको छुट्टाएर नाइट लाइफै छुट्टै रमाइलो क्या आमामा
एलओडी दिस इज एलओडी है त गाइज ए एकदम सब झ्यापमा होला चिना साथी जस्तो ओइ पुलिस आइरह हो क्या त्यो ल्याङ हान्यो नि छैन यहाँबाट तिम्रो छैन यताबाट हो ओइ बाटो छैन त नि छिर्छ ए तर समीरको बाइक जानु छिर्छ अरे क्या अझै तिम्रो घर यता होइन अलिक तल चाहिँ हो फेरि रङ भयो आइदियो क्या हामी बिर्सिरहेको भने कता यता सही हो हामीले खाजा खाने ठाउँ के छ दाइ आरामै के छ मेरो दाइ आराम हुन्छ एकदम आराम हाम्रो खाजा खाने स्टेसन नै यहाँ एकदम बवाल पाउँछ सबजना आउनु होला अनि दाइ के भन्नु छ समीर भ्लगलाई यसो लाइक सब्सक्राइब गरिदिनु होला होइन धन्यवाद दाजु ल साथी तिमी भन्नु नि त हेलो समीर ब्लग सब्सक्राइब लाइक धन्यवाद साथी रे खोइ त पारा खान्छौँ ट्याक्टर जाने अनि कुकुरसँग चाहिँ ट्याक्क 500 लन्च जस्तो देख्नुहुन्छ भने त्यहाँबाट अलिकति भित्र हो आएपछि त दाइलाई चिन्नु भइहाल्छ होइन दाइ स्वच्छ सफा स्वादिष्ट भोजन रात्रि खानाका लागि चाहिँ हाम्रो दाइ होटलमा आउनुपर्छ जेठामा छ ल मेरो पनि चाह छ किन चाहिँ अब हामी सिधै जाने बेला बनाउँछौँ लेग पिस रेडी हुनेछ भयो विथ चाट मसला एकदम बवाल छ पिरो पर्छ नि पिरो चाहिँ हालिदिनु न दाइ पिरो भएन त मजै आउँदैन होइन त यहाँको स्पेसल भनेको अचार पनि हो क्या ट्याक्टर रामेछापको पिरो होइन रामेछाप दाइको सब्जी रामेछाप हो रामेछाप मेरो दोर्खा त्यति छेउछाउ रहेछ नि मेरो फेरि मामाले त्यति नै हेर्दा रामेछाप खासै थाहा छैन त्यो मन्ताजी थाहा छ एक ठाउँ दामी टेस्टी लेग पिस रेडी भएको छ धन्यवाद दाजु मक्खै ल लेग पिस रेडी भयो गाइस अब खान्छौँ खाएको देखाउँदिनु रे क्या ल भाइ ल है त दाइ फेरि पनि आउँदै गर्छौँ है दाइ हस् भाइ दाइ अब कताको यात्रा अब कताको यात्रा स्वयम्भू भित्रबाट निस्किने हो यता भित्रबाट निस्किने होइन तँ यता भित्र छिर्यो भने ट्याक्क 16 फुटे निस्किन्थ्यो नि किन भिआइपी चोक लेफ्ट तो डल्लो पुल छ नि डल्लो पुल हो त्यताबाट जानु सही हुन्छ क्या मैले पनि भन्न खोजेँ त त्यही नै हो 16 फुटेबाट गर वहाँ गर मैले पनि भन्न खोजेँ त त्यही नै हो तर मैले त्यो बाटो गयो भने चाहिँ अलिकति धेरै हिँड्नु पऱ्यो क्या जानु पऱ्यो लेफ्ट ए यो त थाहा भएन यार इभिजा क्लब समाते चाहिँ के भएछ यहाँ नि बन्द हुनु रहेछ क्या पुलिस आएर ओहो ए क्याफे सबै खोल्दो रहेछ नि त टर्टल पनि बन्द भयो जस्तो छ त्यहाँ सो राति चाहिँ यस्तै हो होइन यहाँ यहाँभित्र सही हो हाम्रो इन्ट्री स्वागत नरालाई बाँधेर आएको छ ओइ खेदाउँछ कि क्या मलाई
कस्तो झम्टिनु खोज्यो है आफै यहाँ त के हो चेक पोइन्ट हो क्या महाकासम्म डरै लाग्यो यार अघिदेखि हाम्रो यहाँ चेक पोइन्टमा बडी गार्ड भनौँ न होइन सेक्युरिटी ए यो त अर्कै सेक्युरिटी रहेछ यसले त खेदाउँछ हौ डर लाग्छ यार राति त आमामा कस्तो खेदाउँछ भने कतिखेर बटार्छ भनेर है क्या तर यो बाटो नि सही कुदाउनु त सहीमा जान्छ यता चाहिँ तर अहिले बाटै बिग्रे जस्तो छ यहाँनिर छ केही देख्दैन यार नमिल्ने रहेछ फाइनली वी आर इन स्वयम्भू मैले झन्डै बौद्ध भनेको झुकिने क्या म त एउटै हो कुहिने त फाल्नु मजा आउँथ्यो यार बच्चा हुँदा कति फालिन्थ्यो मैले फाल्थेँ है हजुर माथि लगौँ न तपाईँ ट्याक्क लाएर एउटा गिम्बल पनि किन्नुपर्छ क्या बिस्तारै काठमाडौँको भ्यू हेर्नुपर्छ अब नाइट भ्यू गिम्बल त 25,000मा आउँछ होला 10,000मा नि आउँछ 10 भन्न सेल्फी स्टिक टाइपको भनौँ न इक्जाम्पल होइन जस अटोमेटिक कन्ट्रोल हुन्छ क्या अनि त्यसपछि हरिँदैन क्या धेरै तिमी पनि खिचिदिउँ न तिमी जाऊ राति छ अँध्यारो छ केही देख्दैन त हेर त काले देख्यो अरे क्या ल सिधै माथि गएर उ गरौँ न है डर लाग्यो यार हामीलाई त तर के भएर है क्या सिरिङै होइन है तर आमा आउने त माथि आउनु त्यही भएर रहेछ हामीले पनि जान नदिएर क्या रुनी टाइम रहेछ फर्काइदिएर क्या हामीले पनि त्यो भएर यो बजाएको चाहिँ कताबाट हो तर महाकासम सिरिङै हुने खालको छुट्टै भाइब्स आउने क्या त्यो राति भूत गर्नु जान्छ नि त्यस्तै वाला भाइब्स आइदिएर हामीले कसम भने यो भर्खर घन्टी बजार सब रोड क्या झन् आमा मलाई लाग्छ अरू जाँदा चाहिँ कराउँदैन होला कि यो टाइम नै त्यो रहेछ आज माथि जानु नि पाइएन के भयो भन्नु त साथी के भयो भन्नु त कुकुरले सातको ल्याएको आज हाम्रो त्यो भने भिडियो गर्न खोज्दा नपाइदिएर क्या आज त झम्ट्या हाम्रो जाउँ हेर अब आजलाई सेम यही हो नेक्स्ट टाइम आउनुपर्छ ल छुट्टै हो क्या महाकासम मन्दिर आएको भाइब चाहिँ लागेन क्या मलाई त्यो भूत घर आएको हुन्छ नि अलिकति छेउछाउ पर्दै अब त्यो छुट्टै खालको भाइब आउँछ नि त होइन त्यही वाला भाइब आइदियो भने आज हेर भूत घर आएको जस्तो क्या तर त्यही ब्याट्री त्यही अनुसारको ब्याट्री चाहियो क्या ब्याट्री लिनु पऱ्यो अब बुझ्यो क्या आज हेर न अब आधी बनायो अब के हो टाइपको भइदिन्छ क्या होइन डेन्जर मुला कहिल्यै बिर्सिने अरे यो त मुला साँच्ची भने ग्याङ आज कसम तँ नि भिडियो हेलमेट लाएरै हिँड्यो त मलाई कपड्याप्पै पार्थ्यो होला होइन हेलमेट लाएरै गएको कपड्याप्पै पार्थ्यो होला सकाउँथ्यो लाएर नि गएन भिडियो नि राम्ररी बनाउनु पाएन मोबाइलबाट बनाऊँ भनेको देखेनौ सब आइदिएर क्या किन भिडियो बनाइस् भनेर हामीलाई अस्ति यता जाने हो यता न अब चाहिँ चिया खाएर फर्किनु एकछिन मुटु ठाउँमा आओस्